बुद्धजीले प्रारम्भमै राष्ट्रिय मुक्ति क्रान्तिका सन्दर्भमा देश र दुनियाँमा भएका घटनाक्रमहरू बताउनुभयो। यो राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता कसरी भयो, प्रारम्भ कहाँबाट भयो र नेपालमा हामी के गर्न खोजेका हौं, नेपालको अवस्था के हो, सबैसँग जोड्दै उहाँले आफ्नो कार्यपत्रमा यी कुराहरू राख्नु भएको थियो। यहाँहरू नेपालमा अहिलेसम्म हुँदै नभएको, गर्दै नगरेको काम गर्छु भनेर यहाँ आउनु भएको। यो भेला सामान्य भेला होइन। यो भेला, यस प्रकारको भेला नेपालमा यस प्रकारको आधिकारिक औपचारिक रूपमा भएको थिएन। यो प्रारम्भिक भेला हो। प्रारम्भिक भेला भए पनि यो बीजारोपण जुन भइरहेको हो, यो आफैमा नेपालको इतिहासमा चाहिँ यो दर्ज होला। राष्ट्रिय मुक्ति क्रान्तिका सवाल किन उठे? जसरी वहाँ अघि बुद्धजीले भन्नुभयो, शासन, मानवीय शासनको सुरुवात कसरी भयो? पहिले दैविक शक्तिबाट दुनिया चल्ने गरेको थियो। 18औं सदी को फ्रांसको राज्य क्रान्तिबाट मानवीय शक्तिबाट अब दुनिया चल्ने, दुनियाको शासन दैविक शक्तिको आधारमा होइन कि मानवीय शक्तिको आधारमा राज्यको शासन सञ्चालन हुने भन्ने सिद्धान्त प्रतिपादित हुँदाखेरि मुख्य रूपले तीनवटा सिद्धान्त चाहिँ प्रतिपादित गरेका थियो। अब दुनियाको शासन मानवीय शक्तिको आधारमा चल्दाखेरि तीनवटा मुख्य आधार चाहिँ अपनाइएको थियो। मानवले शासन गर्दाखेरि मुख्य तीन सिद्धान्त भनेको समानता, स्वतन्त्रता र आत्मगौरव, डिग्निटी। यो तीनवटा आधारमा अब दुनियाको शासन मानवद्वारा, ईश्वरीय शक्तिबाट होइन कि मानवद्वारा दुनियाको शासन सञ्चालन हुन्छ भन्ने सिद्धान्त चाहिँ प्रतिपादन गरिएको थियो। त्यो सिद्धान्त अनुसार 18औं सदीको फ्रान्सको राज्य क्रान्तिपछि त्यो सिद्धान्त अनुसार दुनिया चाहिँ समानता र स्वतन्त्रताको जुन सिद्धान्त थियो, त्यो सिद्धान्तलाई क्यापिटलिजम, कम्युनिजम, यो भन्छ यो के भन्छ समानता स्वतन्त्रताको नाउँमा लोकतन्त्र लगायतका जुन अवधारणाहरू अगाडि सारिए। नेपालमा पनि क्यापिटलिजम, कम्युनिजम, समानता, स्वतन्त्रताका अवधारणाहरू विभिन्न नामधारी पार्टीहरू ल्याए। कांग्रेस कम्युनिस्टहरू कसैले स्वतन्त्रताका कुरा गरे, कसैले समानताका कुरा गरे। तर त्यो 18औं सदीको जुन एउटा सिद्धान्त प्रतिपादन भएको थियो त्यो चाहिँ छुट्यो। त्यो सारा दुनियाँमै त्यसलाई मिनिमाइज गरेर, अन्डरमाइन्ड गरेर अगाडि बढ्ने प्रयास भयो। त्यो चाहिँ डिग्निटी थियो, आत्मगौरव। शासनमा मानवको आत्मगौरवको चाहिँ रक्षा हुनुपर्छ। त्यो सिद्धान्तलाई दुनियाँमा अगाडि बढाइएन। शासन गर्दाखेरि समानता, स्वतन्त्रतालाई प्राथमिकताका साथ अगाडि बढाइयो, तर आत्मगौरवको जुन सिद्धान्त थियो, डिग्निटीको जुन सिद्धान्त थियो, त्यसलाई अगाडि बढाइएन। आत्मगौरव भनेको पहिचानसँग सम्बन्ध राख्दछ। मानवको आत्मगौरव उसको पहिचानसँग सम्बन्ध राख्दछ। जबसम्म पहिचान हुँदैन उसको आत्मगौरव हुनै सक्दैन। मान्छेको अस्तित्व तब मेट्छ जब उसको पहिचान मेट्छ। मानवको सबभन्दा उसको पहिचान, उसको आत्मगौरव भनेको उसको पहिचानमै हो। तो पहिचान भनेको उसको चाहिँ भाषा, संस्कृति, वेशभूषा, रहन सहन,
उसका परंपरा उसँग तो मानव को चाहिँ पहिचान जोडिएको हुन्छ र त्यो चाहिँ डिग्निटीको जुन सवाल थियो त्यो सवाल अब सारा दुनियाँमा चाहिँ उठेको छ। उहाँले बुद्धजीले पनि भन्नुभयो तो 1990 पछि प्रखर रूपमा अगाडि बढ्यो सारा दुनियाँमा। र नेपालमा पनि यो पहिचान यो डिग्निटीको सवालहरू उठेको। यो किन उठेको, पहिचानको सवाल किन उठेको, यो शासनसँग सम्बन्धित सवाल हो। 18औं सदीमा फ्रान्सको राज्य क्रान्तिमा भनिएकै थियो नि त, शासनको 3वटा आधार हुनुपर्छ, समानता, स्वतन्त्रता र आत्मगौरव। मानवको आत्मगौरव शासनमा हुनुपर्छ र आत्मगौरव त पहिचानसँग सम्बन्ध राख्दछ। उसको डिग्निटी, उसको नेशनलिटीसँग सम्बन्ध राख्दछ, त्यो चाहिँ उसको इथनिसिटीसँग सम्बन्ध राख्दछ। नेपालमा पनि नेपाल निर्माण भयो आज 270 वर्ष पहिले। नेपाल निर्माण कसरी भयो त? समस्या हो कहाँ त? नेपाल र नेपालीको समस्या हो के त? नेपाल जुन बन्यो, निर्माण भयो, त कसरी निर्माण भयो? उही एकल जातीय राज्य थियो नेपाल, एकल राष्ट्रिय राज्य थियो नेपाल। नेपाल जुन भूभाग, नेपालको जुन आज सीमा हो, भूभाग हो, तो भूभागमा बस्ने सम्पूर्ण नेपालीहरू एकल जातीय थिए त? के थियो त? एउटै इथनिसिटीका जमात थिए त? एउटै पहिचान भएका जनता थिए त? थिएन। नेपालको निर्माण हुँदाखेरि राजा पृथ्वीनारायण शाहले 270 वर्ष पहिले नेपाल निर्माण गर्दाखेरि, त्यो निर्माण हुनुभन्दा पहिले यो भूभागभित्र जति यो नेपाल सरहदभित्र परे आफ्नै पहिचानका थिए, आफ्नै इथनिसिटीहरू थिए, जमातहरू थिए, डिग्निटीहरू थिए, सबको डिग्निटी आफै थिए। 22-24 हामीले सुनेकै इतिहासमा पढेकै हो नि त। 22-24बाट विभिन्न राज्यहरू थियो, नेशनलिटीहरू थियो, समुदायहरू थियो, इथनिसिटीहरू थियो। त्यो नाउँ पहिचानको नाउँमा शासन भइरहेको थियो नेपालमा। र पृथ्वीनारायण शाहले एकीकरण गरे। अब एकीकरण गर्दाखेरि के कसरी भयो त्यो आफ्नो ठाउँमा छ होला, फेरि विभिन्न तर्क वितर्क वाद विवाद होला, त्यसमा नजाउँ। तर भन्न खोजा के भने आजको जुन नेपाल हो त्यो नेपाल एकल जातीय होइन। यो 22-24 लगायत हिमाल पहाड तराई मधेसमा विभिन्न राज्यहरू थिए र विभिन्न पहिचान भएका राज्यहरू थिए। त्यो सबैलाई नेपालमा एकीकृत गरेर नेपाल बनाइयो। यो सुखद पक्ष हो। तो बनाइएपछि आज हामी नेपाली भएका हौं। हाम्रो एउटा अन्तर्राष्ट्रिय परिभाषा अनुसारको नेपाली राष्ट्रियता हामीले त्यसबाट प्राप्त गरेका हौं। यो हाम्रो सौभाग्य हो। हामी नेपाली भयौं र नेपालीको नाउँमा सारा दुनियाँमा पहिचान परिचय हामी स्थापित गर्ने सौभाग्य पायौं। यो हाम्रो लागि गौरवको विषय हो। तर शासनको कुरा गर्दाखेरि त्यहाँ विवाद भयो। शासनको कुरा गर्दाखेरि कस्तो भयो भने अब विविधताले भरिएको देश, बहुलताले भरिएको देश, विभिन्न भाषा भाषी, विभिन्न संस्कृति, विभिन्न जात वर्ग समुदाय, विभिन्न राष्ट्रियताहरूले भरिएको देश को शासन प्रणाली, शासन व्यवस्था, उसको चरित्र त्यही अनुसार हुनुपर्ने होइन र? त्यो अनुसार भइदिएन। नेपालको समस्या भनेको त्यो। नेपालको समस्या भनेको सबैको पहिचान मेटाउने प्रयास चाहिँ भइरहेको, सबैको अस्तित्व मेटाउने प्रयास भइरहेको, सबैको मान सम्मान र स्वाभिमान
मेटाउने, त्यसमा आक्रमण गर्ने प्रयास भइरहेको, यो त कसरी बर्दाश्त? यो त 18औं सदीमै मानवीय शक्तिबाट शासन हुँदाखेरि आत्मगौरव भनेको मूल सिद्धान्त त्यसलाई अपनाइराख्नुपर्छ है। शासन गर्दाखेरि मानवको आत्मगौरवलाई इन्कार गर्यो भने हुँदैन, त्यति बेला नै स्वीकार गरियो कुरा हो नि त। अनि आज आएर नेपालमा शासन गर्दाखेरि त्यो डिग्निटीलाई इन्कार गरिएको छ नि त। त्यसलाई यो तामाङको के डिग्निटी हो त इन्कार गरियो नि त, मगरको के डिग्निटी हो त इन्कार गरियो नि त, तो थारूको के डिग्निटी इन्कार गरियो नि त, तो नेवारको के डिग्निटी इन्कार गरियो नि त, तो मधेसको त इन्कार गरियो नि त। अनि कसरी हुन्छ त? नेपालको शासनमा शासन पद्धति, शासन प्रक्रिया र शासनको चरित्र यो विविधता हुनु परेन र, बहुलता हुनु परेन। अहिले तपाईँ सुन्नुभयो नेपाल निर्माण हुँदाखेरि त्यति बेला 18औं सदीको कुरा हो। पृथ्वीनारायण शाहले नेपाल बनाउँदाखेरि भने, त्यति बेला आफ्नै भाषामा भने, त्यति बेलाको भाषामा नेपाल त बनाए है भने पृथ्वीनारायण शाहले। तर यो नेपाल भनेको 4 वर्ण 36 जातको साझा फुलबारी हो भने नि त। तो के भने? तो के भने? नेपाल भनेको साझा हो, हामी सबैको साझा हो। त्यति बेलाको वर्ण के भन्छ, वर्ण व्यवस्था या त्यो हिसाबले 4 वर्ण 36 जातको साझा फुलबारी बनाएको मतलब यहाँ विविधताले भरिएको विभिन्न पहिचान छ, यहाँ विभिन्न राष्ट्रियताहरू छन् यहाँ, र त्यो मिलेर नेपाल बनेको है भनेर त्यो निर्माणकर्ताले त्यो कुरालाई स्वीकार गरेर त्यो कुरा भनियो कुरा हो नि त। तर त्यसपछिका शासकले गर्यो के त? पृथ्वीनारायण शाह पछि नेपालमा त्यसका पूर्वज र त्यसपछिका शासकहरूले के गरे? नेपालमा के गरे? नेपालको भूगोलको चाहिँ एकीकरण गर्दै गए, तो राज्यको विस्तार एकीकरण तो गर्दै गए। तो के भयो भने नेपालको भूगोलको मात्रै एकीकरण हुन सक्यो, भावनात्मक एकीकरण हुनै सकेन। तो 4 वर्ण 36 जातको साझा फुलबारी को भावना अनुसार नेपालको शासन चलाउँदै चलाएन। यहाँ त एक भाषा एक वेश पो भन्दो रहेछ त। हो अब 4 वर्ण 36 जात भन्ने अनि एक भाषा एक वेश भन्ने, यही हो समस्या भनेको। त्यहाँ हो हिमाल पहाड तराई मधेसमा बसोबास गर्ने नागरिकको आफ्नै पहिचान, आफ्नै विभिन्न इथनिसिटीहरू छन्, राष्ट्रियताहरू छन्, त्यसलाई सम्बोधन गर्ने प्रयास गरिएन। त नेपालको समस्या भनेको त्यो शासन र संविधान के आधारमा सञ्चालन हुन्छ? दुनियाँमा शासन र संविधान के भन्छन्? दुनियाँको शासन संविधानको आधारमा सञ्चालन हुँदो रहेछ। देशमा कानुन बन्छ, संविधान बन्छ, त्यो आधारमा शासन हुन्छ, त्यो अनुसारको चाहिँ व्यवस्था हुन्छ, त्यो अनुसारको नागरिक अधिकार र पहिचानको सवालहरू हुन्छ। नेपालमा यो 7औं संविधान हो, एउटा दुईटा होइन, 7वटा संविधान नेपाली जनताले बनाए। अब नेपाली जनताले बनाए, कसले बनाए? 7वटा संविधान नेपालमा बन्यो। तो अहिले पनि त्यो संविधानमा हामी खोजिरहेको, खोइ हाम्रो अनुहार त नेपाली जनताले त्यहाँ अनुहार खोजिरहेको छ। त्यहाँ सबै जातिको अनुहार छ कि छैन? खोइ तामाङले त आफ्नो अनुहार खोजे भेटिरहेको छैन, मगरले खोजिरहे भेटेन, थारूले खोजिरहे भेटेको छैन। के भयो? गयो। अनि त्यो संविधानमा सबैले आफ्नो पहिचान र अधिकार खोजिरहेको छ, पाइरहेको छैन। अब संविधान भन्दाखेरि मधेसले भन्यो ए हाम्रो पनि राख्देऊ न भन्यो मधेसले, औले हाम्रो पनि राख्देऊ भन्दाखेरि के भयो? त्यहाँ गोली चलाइयो, गोली ठोकेर संविधान चाहिँ बनाइयो। अनि त्यो जनताको लागि बनाउने संविधान जनतैले गोली हानेर संविधान बनाउँदो रहेछ त कसरी हुन्छ भन्नु न? यो हिसाबले 7वटा संविधान बन्यो नेपालमा, जुन नेपाल सबै नेपालीको लागि बन्दै बनेन।
शासन प्रणाली अब राजा तो पृथ्वी नारायण शाह देखी लिए हुँदा हुँदै चाहिँ गणतन्त्र नेपालमा आयो। गणतन्त्र भनेको जनताको शासन, दुनियाँको सबभन्दा राम्रो व्यवस्था भन्छु नि गणतन्त्रलाई। यो गणतान्त्रिक व्यवस्थामा पनि त्यो जनताले हाम्रो शासन भएन भनेर कराइरहेछ। यो के हो? यो त पटक पटक संविधान फेर्ने, पटक पटक व्यवस्था फेर्ने, तर जनताले चाहिँ त आफ्नो अधिकार र पहिचान चाहिँ नपाउने। यो के हो? यो कारण के हो त? यो 7-7वटा संविधान बनाएर पनि जनताले अधिकार नपाउने, मुलुकमा गणतन्त्र आइसकेपछि जनताले हाम्रो शासन भएन भने त चाहिँ उसले अनुभूति पाइरहेको छैन। कारण के हो त? यसको कारण के त? दुनियाँमा एउटा संविधानमा भन्ने गएर छु के दुनियाँको सबभन्दा शक्तिशाली राष्ट्र कुन हो? अमेरिका, होइन? अमेरिका जस्तो देशले एउटा संविधान बनायो 250 वर्षदेखि। कति छ? 250 वर्ष एउटै संविधान, दुनियाँको शक्तिशाली राष्ट्र भइसक्यो। हामी बहादुर चाहिँ 7वटा संविधान बनाए, त्यसमा अधिकारै छैन। अनि के हो त? यो हो के त? गणतन्त्र ल्यायौँ, पहिचानै छैन, शासनै छैन आफ्नो। के हो कारण? के हो त? एउटा मात्रै कारण हो के? यो ब्यानरमा लेखा छ नि, बहुराष्ट्रिय राज्य रे। बहुराष्ट्रिय राज्य तो बहुराष्ट्रिय राज्य नभएर त्यो भएको के? यो देशको शासन र संविधान एकल राष्ट्रिय राज्यको चिन्तनबाट बनाइन्छ के? एकल राष्ट्रिय राज्य मतलब एकल जातीय राज्य के? त्यो भाषामा बुझ्ने भाषामा यो देशको शासन र संविधान एकल जातीय चिन्तन र सोचको आधारमा बनाइन्छ र शासन गरिन्छ। यहाँ हो बहुराष्ट्रिय राज्य नेपाल। यहाँ सुन्नु 125 जात जाति छ नेपालमा, होइन? 125 जात जाति नेपालमा छ। बाहुन क्षेत्रीदेखि लिएर आदिवासी जनजातिदेखि लिएर थारू मुस्लिम मधेसीदेखि लिएर सारा 125 जात जाति मिलेर नेपाल बनेको हो। त बहुल राष्ट्रिय राज्य भनेको त्यो न हो? बहुलताले भरिएको देश हो यो, सबैको देश हो यो। कुनै एउटै जात, एउटा वर्ग, एउटा समुदायको देशै होइन यो। बनाउँदाखेरि नै त कुरा भनिएको 22-24 राज्य त छँदै थियो, भन्नै पर्दैन, इतिहासमै लेखा हो नि त। अरे पहिचान थियो नि त्यहाँ त, तो 22-24 राज्यको पहिचान थियो के? अनि आज आएर शासन गर्दाखेरि सबलाई ताकमा राखेर एकल जातीय राज्य चिन्तनको आधारमा नेपालमा शासन भइरहेको छ। त्यो अनुसार संविधान बनाउँदो रहेछ, त्यो अनुसार शासन गर्दो रहेछ। अनि हो त समस्या कसमा हुन्छ त भन्नुस् त? हो, त्यसैले राष्ट्रिय मुक्ति क्रान्ति गर्ने रे। के को लागि? बहुराष्ट्रिय राज्य को लागि, जो नेपाली जनता को हक हो, जो नेपाली जनता को आइडेंटिटी को सवाल हो, डिग्निटी को सवाल हो। तो 18वीं सदी में उठेका डिग्निटी का जो प्रश्न हो तो नेपाली जनताले खोजिरहेको छ। तो शेर्पा तामाङ राई लिम्बू भोटे गुरुङ नेवार सबैले खोजिरहेको छ, तो थारूले खोजिरहेको छ, तो मुस्लिमले मधेसीले खोजिरहेको छ, तो सबैले डिग्निटी खोजिरहेछ। खोइ त हाम्रो सम्मान, हाम्रो पहिचान, हाम्रो अधिकार खोइ त? यो देश त हाम्रो पनि हो त, हामी सबै नेपालीको नेपाल हो त खोइ त सबै नेपालीको नेपाल बनाउनु परेन? सबै नेपालीको नेपाल बनाउनलाई सबै नेपालीको त्यो चाहिँ मूल कानुन, मूल दस्तावेज संविधान हो। त्यो संविधान सबै नेपालीको लागि बन्नु पर्यो र शासन पनि सबै नेपालीको लागि निर्माण हुनु पर्यो। यही त माग गरेको हो। तपाईहरु यहाँ बसिराख्नु भएको यही प्रयोजनको लागि त यो चाहिँ प्रारम्भिक भेला गर्न लाग्नु भएको। नेपालमा भएन, एकल शासन चलाइयो। यसको विरुद्धमा एकल शासन हुँदैन, एकल राष्ट्रिय राज्य हुँदैन, बहुराष्ट्रिय राज्य ल्याउनु पर्छ र बहुराष्ट्रिय राज्यको आधारमा देशको शासन र संविधान चाहिँ निर्माण हुनु पर्दछ। यो उद्देश्यका साथ यहाँ चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता भयो। यही होइन? अब यो देशको म हिजो एउटा टेलिभिजन भनेको थिएँ। कुन टेलिभिजन थियो? एउटा यो हो, यो टेलिभिजनमा त्यो युट्युबमा हेर्न सक्नुहुन्छ है। मलाई सोधेको थियो, मैले भने अब नेपालमा एउटा मात्रै क्रान्ति बाँकी। अब नेपालमा कुनै एजेन्डा छैन परिवर्तनका, कुनै पनि संघीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो नेपालमा।
अब क्या हुने त? नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि क्या ल्याउने त? अब एउटा मात्रै बाँकी एजेन्डा के भने संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि यो एकल हो। एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट संघीय लोकतान्त्रिक गणतन्त्रको सञ्चालन त्यो अनुसारको संविधान चाहिँ बनेको छ। अब एउटा मात्रै एजेन्डा बाँकी हो देशमा परिवर्तनको लागि। त्यो एजेन्डा भनेको एकललाई बहुलतामा लैजाने हो। जो वास्तविक नेपाल हो त्यो वास्तविकता लैजाने हो। एउटा जातको देशै होइन, यो त सबैको हो। त सबैको मान्नु पर्यो नि त, गर्नु पर्यो त, संविधानमा लेख्नु पर्यो नि त, शासनमा ल्याउनु पर्यो नि। यहाँ सारा हेर्नुहोस्, शासन प्रशासन कार्यपालिका व्यवस्थापिका न्यायपालिका सारा राज्यका अङ्गहरू त्यो एकल हो। त्यो त बहुलता देखाएको छ। त्यहाँ बहुल राष्ट्रिय राज्यको त्यहाँ अनुहार देखिएको हो त। हेर्नुहोस् त, नजर दौडाउनुहोस् न। देशको जति शासन प्रणाली त्यो बहुलता देखिन्छ त्यहाँ देखिन्छ। सबै अनुहार, देशका 125 अनुहार त्यहाँ देखिन्छ। अनि के हो त? हो, तपाईँ त्यसैको लागि यहाँ भेला भएको। यो युथहरू, यु के भन्छ, यो लिग चाहिँ युवाहरूको चाहिँ लिग हो। युवामा शक्ति हुन्छ। अब युवा शक्तिले भन्छ होइन हामी त गर्छौँ, हामी त बहुल राष्ट्रिय राज्य हो, हाम्रो बहुल राष्ट्रिय राज्य यिनीहरूले बनाइदिएन, हामी त बनाउँछौँ कि बनाउँछौँ भनेर तपाईँहरू यहाँ आउनु आएन। त्यही होइन तपाईँहरूको उद्देश्य क्या हो त? यो लिग गठन गर्ने उद्देश्य क्या हो त? त्यही होइन? खोइ बोल्नुहुन्न त? हो, त यो तपाईँहरू ऐतिहासिक काममा जुट्नु भएको छ। यो ऐतिहासिक काम हो। यो नेपालमा अहिलेसम्म भएकै थिएन। तपाईँहरूले म गर्छु भनेर भनिराख्नु भएको छ। मैले त बोलेको छु। म त धेरै पहिले बोल्थेँ, यो धेरै पहिलेदेखि बोलिरहेको। सुन्दै नसुन्ने, यहाँको शासकले सुन्दै नसुन्ने। तब एकल राज्यको शासन छ नि सरकार, उसको उप प्रधानमन्त्री भएर तो उप प्रधानमन्त्री कुर्सी त उनीहरूको हो। वास्तवमा एकल राष्ट्रिय राज्यवालाको न कुर्सी हो, बहुल राज्य थोरै हो त्यो। अब उसको कुर्सीमा उप प्रधानमन्त्री भएर जब बसे अनि मलाई सोध्यो मिडियाले, तपाईँ के गर्नु छ भन्नुहोस् भनेर भन्यो। मिडियाले त्यही दिन सोध्छ। अब तपाईँ के गर्नु छ सोध्यो। अब मैले भने बहुल राष्ट्रिय राज्य निर्माण गर्छु, त्यसलाई राष्ट्रिय मुक्ति क्रान्ति गर्ने मैले भनिदिएँ। अब भनेपछि आगो लागिहाल्यो यहाँ। अब यो एकलवालाहरूलाई आगो लाग्यो नि त। यो नस्लीय चिन्तन सोच बोकेकाहरूलाई आगो लाग्यो के? हाम्रो कुर्सीमा बसेर बहुलता कुरा गर्ने? एकल जातीय राज्यको यो शासन हो, तिमी त्यो कुर्सीमा बसेर चाहिँ बहुलता कुरा गर्ने? अनि पस्दै पचेन। अनि पुतला जलाउन सुरु गरिदियो। जलाएको जला, जति जलाउ जला त के भयो र? अब त्यो त आगो त लागिसक्यो जनताको मनमा आगो त लागिसकेको छ। अब लगाऊ जति पुतला जलाउँ जलाऊ, के भयो र? अब त बम त बनिसक्यो, त्यो विस्फोट त हुन्छ। त्यो बहुल राष्ट्रिय राज्य त नेपालमा त आउँछ, कसले रोक्नै सक्दैन। अब त्यसैले बहुल राष्ट्रिय राज्य भनेको यो देशको चरित्र हो, यो देशको बनौट हो। यो देशको निर्माण हुँदाखेरि नै बहुल राष्ट्रिय राज्य थियो। त्यसलाई मेटाउने प्रयास गरियो के? त्यसलाई समाप्त गर्ने प्रयास गरियो। उसको पहिचान र उसको अधिकारलाई समाप्त गर्ने प्रयास गरियो। त यो त हुँदैन नि हो। कसरी हुन्छ? यो दुनियाँमै भइरहेको छ न, आन्दोलन भइरहेछ क्या पहिचान अधिकारको लागि। अमेरिका, मैले भने दुनियाँको सम्पन्न राष्ट्र अमेरिका हो कि होइन? केही कमी छ त्यहाँ? तर त्यहाँ चाहिँ आन्दोलन भयो रे। पोहोर साल सुन्नु भएन, हेर्नु भएन नि टिभीमा? त्यहाँ अमेरिकाको त्यहाँ के भन्छ कोलम्बस, त्यहाँको कालाहरूले त्यो कोलम्बस गोरा थियो। कोलम्बसमा त्यो अमेरिका निर्माण गर्ने उसको शालिग त्यहाँका कालाहरूले उखाडेर फालिदिए। त्यो अमेरिकामा त्यो कोलम्बसको मूर्ति उखाडेर फाल्यो त्यो कालाहरूले पहिचानको लागि, अधिकारको लागि। अब त्यहाँ त सम्पन्न देश त हो, तर अधिकार पहिचान नपाएपछि त्यो काम अमेरिकामा भयो। दुनियाँमा भइरहेको, नेपालमा किन हुँदैन? कसरी हुँदैन? भइहाल्छ नि। नेपालमा 125 चाहिँ मुख थोरै बस्ने हो। त्यसैले एकल जातीय राज्य नेपाल होइन।
नेपाल बहुराष्ट्रिय राज्य हो, नेपाल सबैको हो, सबै मिलेपछि नेपाल बनेको हो। नेपालको शासन र संविधान सोही अनुसार बन्नुपर्छ। त्यसैको लागि हामी इकट्ठा भएका हौँ। तपाईँ सबैलाई शुभकामना। तपाईँ नौजवानहरूले यो परिवर्तन ल्याउने हो। यो परिवर्तन त हुन्छ। यो अभिभारा, यो राष्ट्रिय मुक्ति क्रान्ति नौजवानले नै गर्ने हो। अब बुढाले त तपाईँले राय सल्लाह न देला हो, बाबुआमाले त राय सल्लाह न दिँदा। अब नौजवानहरूले नै आन्दोलन गर्ने हो। दुनियाँको कुनै पनि परिवर्तन नौजवानले गरेको, सङ्घर्ष आन्दोलन नौजवानले गर्ने हो। त्यसैले युथहरूले नै गर्ने हो। नौजवानहरू नै यो राष्ट्रिय मुक्ति आन्दोलनको अगुवाई गर्नुपर्छ। हाम्रो नेपाल हामी सबैको नेपालीको नेपाल हो। हामी सबैको पहिचान स्थापित हुनुपर्छ। हामी सबैको अधिकार, हामी सबैको पहिचान संविधानमा लेखिनुपर्छ। सोही अनुसारको शासन नेपालमा चलिनु पर्दछ। त्यसको लागि अन्तिम आन्दोलन नेपालमा, अब अन्तिम आन्दोलन एउटा मात्रै आन्दोलन बाँकी हो, त्यो बहुराष्ट्रिय राज्य स्थापनाको लागि राष्ट्रिय मुक्ति आन्दोलन एउटा मात्रै बाँकी छ। त्यो आन्दोलनको दायित्व जिम्मेवारी तपाईहरूको कन्धमा छ। अब यो प्रारम्भिक तपाईहरू पनि ऐतिहासिक नै हुने भयो। ऐतिहासिक किन हुने भने यो आन्दोलन त एक न एक दिन त सफल त हुन्छ। अनि पहिलो भेला कहाँ भएको थियो, त्यो भेलामा को गएको थियो, त फलाना गए, त्यो ऐतिहासिक पुरुष त के अरे व्यक्तिहरू तपाईँहरू हुनुभयो। तपाईँहरूले बधाई छ, तपाईँहरूले शुभकामना छ। अब यो सेसन पछि अर्को सेसनमा तपाईँहरूले सुन्नु होला। यो हामी खालि राजनीतिक क्रान्तिको कुरा गरे होइन, हामी आर्थिक क्रान्तिको पनि कुरा गरे हो। अब त्यो चाहिँ कम्प्रिहेन्सिभ एक्सन प्लान का कुराहरू हाम्रा साथीहरूले बताउला। यो युवाहरूको आर्थिक रूपले स्वावलम्बी कसरी हुने हो, अधिकार पहिचानको कुरा गर्दाखेरि रोजीरोटीको पनि कुरा गर्नु पर्ला नि हो। भूखे भजन नहोई गोपाला हुँदैन नि त। त्यसैले आर्थिक कुरा पनि गर्नुपर्छ नि। आर्थिक कसरी स्वावलम्बन हुन्छ त्यो कुरा पनि हामीले गर्नुपर्छ। परजीवी भएर त आन्दोलन हुँदैन नि। आफ्नै खुट्टामा उभिने गरी आन्दोलन गर्ने हो। आफ्नो खुट्टामा उभिनेलाई के गर्ने, आर्थिक गतिविधि पनि सञ्चालन गर्नुपर्छ, आर्थिक कार्यक्रम पनि गर्नुपर्छ। हामी मिलेर आफ्नो बालबच्चा, आफ्नो घर परिवारलाई पनि कसरी सहयोग हुन्छ त्यसको लागि पनि आर्थिक गतिविधि सबै मिलेपछि त हुन्छ नि हो। सामूहिक रूपमा किन हुँदैन? त्यो आर्थिक कार्यक्रमहरू ल्याउनुहुन्छ नि, उहाँहरूले बनाउनु भएको छ। त यो युथहरू चाहिँ मिलेर स्वावलम्बी राजनीतिमा लागेपछि बर्बाद भइस् त्यसले चिया खान ठाउँ पैसा छैन, के राजनीति गर्ने, त्यो भन्ने अवस्था आउनु हुँदैन नि त। त्यसैले त्यो आर्थिक स्वावलम्बन हुने समेत कार्यक्रम तपाईँहरूको त्यो कम्प्रिहेन्सिभ एक्सन प्लानमा छ। त्यो सबै तपाईँहरूले साथीहरूले बताउनुहुन्छ। त्यो हौसला बुलन्द गर्नुहोस्। अब यो चाहिँ देर छ, अन्धेर छैन के। देरी मात्रै छ, कुन दिन पाउने हो, अन्धेर चाहिँ छैन। अब यो एकल गयो, एकल जाति यो गयो। अब जति चलाए खायो केही छैन। अब सबको भाग चाहिँ खाइदिया छ। त हामीले के भने, अरूको भाग नखाऊ न, आफ्नो भाग मात्रै खाऊ न, त्यही नै भने हो। सबले आफ्नो भाग खानु पर्यो त्यति भने हो के। त हामी सबैले आफ्नो भाग खानु पर्यो। सबैको पहिचान अधिकारको चाहिँ कुरा नियम कानुन संविधानमा, शासनमा, व्यवस्थामा स्थापित हुनु पर्यो। अब यो नभई हुँदैन, नेपाल चल्दैन। नेपाली जनता मान्नै तयार छैन। एउटा चाहिँ गर्ने, अरू चाहिँ कोही पनि मान्न तयार छैन। त्यो त यो त 125 नेसनालिटीहरू नेपालमा छन्। 125 के भन्छ यो जातिहरू छन्। सबैले आफ्नो अनुहार यो शासनमा देखिनु पर्यो, यो संविधानमा देखिनु पर्यो र सबैको चाहिँ स्वाभिमानको रक्षा हुनु पर्यो, सबको डिग्निटीको रक्षा हुनु पर्यो। यही त हामीले चाहेको। यो कसैको विरुद्धमा थोरै तपाईँ यहाँ भेला भएको हो। यो कसैको विरुद्धमा हामी छँदै होइन। यो त बहुलता भनेको सबैको लागि हो। त्यो बाहुन क्षेत्रीको लागि पनि हो, त्यो दलित जनजाति मधेसी मुस्लिम सबको लागि हो, होइन र। यो कसैको विरुद्धमा होइन के, यो सबैको पक्षमा हो। नेपाल सबै नेपालीको हो। सबै मिलेर नेपाललाई अगाडि बढाउने हो र यहाँको राष्ट्रवाद राष्ट्रियतालाई बलियो पार्ने हो। यहाँ राष्ट्रियता पनि गोलमाल राष्ट्रियता छ क्या। नेपालको राष्ट्रियता
राष्ट्रवाद नै गोलमाल छ के, त्यो निर्माणै हुन सकेन। उल्टो पल्टो अरे आफ्नो मुलुकलाई माया गर्ने पो राष्ट्रियता हुन्छ होइन। राष्ट्रवाद भनेको नेपाली राष्ट्रवाद भनेको नेपाल र नेपालीलाई माया गर्ने राष्ट्रवाद हुनुपर्छ। यहाँ अरूलाई गाली गरेर राष्ट्रवादी भइन्छ के, त्यस्तो भएन नि। त्यसैले सांस्कृतिक राष्ट्रवादको निर्माण, नेपाली संस्कृति नेपाली माटोबाट उत्पन्न हुने जुन भावना हो त्यसबाट राष्ट्रवादको निर्माण हुने न हो, नेपाली पनि हुन्छ नि त्यहाँ त। त्यसैले त्यो चाहिँ नेसनलिज्मको निर्माण हामीले नयाँ ढङ्गले परिभाषा, नयाँ ढङ्गले निर्माण गर्नुपर्छ। र जुन देशमा राष्ट्रवाद हुँदैन त्यो देश प्रगति जाँदैन, प्रगति हुँदैन, समृद्धि हुँदैन। मलाई एउटा कुरा अन्तमा अब एउटा कुरा म भन्छु, नेपाल आर्थिक रूपले नेपाल चाहिँ दुनियाँको 200 राष्ट्र यहाँ छ नेपालमा, के भन्छ दुनियाँमा नेपालको अवस्था, गरिबीको अवस्था, गरिब राष्ट्रको अवस्था हेर्दाखेरि कहाँ छ? सबभन्दा तल। 10वटा राष्ट्रको नाम गरिब राष्ट्र कुन हो लेख्यो भने त्यसमा नेपालको नाम लेख्नु पर्ने हो कि होइन? तिमीलाई थाहा छ कि छैन? दुनियाँको सबभन्दा गरिब राष्ट्रको नाम लेख, 10-20वटा राष्ट्रको नाम लेख्यो भने नेपाल पनि लेख्नुपर्छ, मजबुरी हो, लेख्नै पर्छ, गरिब हो, गर्ने के त। तर एउटा तपाईले के भन्नु भने यो दुनियाँको सम्पन्न राष्ट्रको 10वटा नाम लेख्नु पर्यो भने नेपालको नाम आउन सक्ने अवस्था बन्थ्यो। दुनियाँको सबभन्दा सम्पन्न राष्ट्र 10वटा लेख भनेर नेपालको नाम लेख्न सकिन्थ्यो, त लेखिएन। प्रकृतिले नेपाललाई सब थोक दिएको छ के, हामी तपाईलाई नेपालीलाई प्रकृतिले वरदान दिएको छ। सम्पन्न राष्ट्र हुनलाई यहाँ सब थोक दिएको छ के, अब प्रयोगै गर्दैन त गर्ने के त? बल मिचाई बाहेक अरूको अधिकार खोज्ने बाहेक कामै छैन यहाँ। अब भन्नुस् न, नेपालमा अरे पैसा भएपछि धनी हुन्छ होइन र? पैसा हुनु पर्यो, कमाउनु पर्यो नि देशले। यहाँ पानीको मामलामा वाटर रिसोर्स भन्छ, जल स्रोत, ब्राजिल पछि नेपाल दुनियाँमा दोस्रो स्थान पानीमा। ब्राजिल पछि नेपाल चाहिँ दोस्रो स्थान हो। त पानीमा के हुन्छ? बिजुली उत्पादन हुन्छ होइन? अनि बिजुली उत्पादन गरेर त पैसा आउँछ नि त। कोही उत्पादनै गरेर छैन, पैसा कहाँबाट आउँछ त? यो बाल्नलाई त इन्डियाबाट ल्याएर यहाँ बिजुली बलिरहेछ नि, भयो अब अनि देश विकास गर्छ। 83,000 मेगावाट चाहिँ उत्पादन गर्ने क्षमता, 83,000, 1,000-2,000 पनि छैन। 1600 मेगावाट नेपाललाई चाहिने, अहिले 600 मेगावाट भारतबाट आएपछि बल्दो रहेछ बिजुली। अनि यही हो राष्ट्रवाद। अरे 83,000 क्षमता थियो नि, अरे नालायकहरू किन उत्पादन नगरेको? किन जनतालाई कंगाल बनाएर राखेको? के हो यो? यही हो। तो 83,000 प्रकृतिले दिएको वरदान तो कसले गर्ने हो? शासनले गर्ने होइन, देशको शासकले गर्ने हो कि होइन? अनि किन नगरे त? कसले रोक्यो यो शासक वर्गलाई? यो औपनिवेशिक चिन्तन सोच बोक्ने शासकलाई कसले रोक्यो? यसले बिजुली उत्पादन गर्नु पर्दैन? नगर्ने, राजनीति गर्ने खालि। अनि बिजुली उत्पादन नगर्ने, जनतालाई कंगाल बनाएर राख्ने, गरीब बनाएर राख्ने र गरीबको नाउँमा राजनीति गर्ने। बरा यहाँ फर्स्ट आउँदो रहेछ गरीबको नाउँमा राजनीति। कम्युनिस्टहरू दुई तिहाई त गरीब भयो भने दुई तिहाई नि, गरीब भयो भने गरीबको नाउँमा राजनीति गर्न भ्यायो नि त। बरु सङ्घर्ष गरायो अनि भोट लियो अनि शासन गर्यो, अनि त्यो बिजुली उत्पादन त सम्पन्न भइहाल्छ, धनी भइहाल्छ। अनि बरु सङ्घर्ष हुन्छ त देशमा? हुँदैन। अनि राजनीति कसरी हुन्छ भन्नुहोस् त? राजनीति नै समाप्त भइहाल्छ नि। त राजनीति जोगाउनलाई जुन त जनतालाई कंगाल बनाएर राख, यही धन्दा भइरहेको छ नेपाल। गर्ने के? यही हो। नेपालमा मैं बिजुलीको कुरा गरेँ। अब यो कृषि प्रधान देश बना छ हाम्रो। के कृषि प्रधान? सारा जनता कृषिमा आधारित। त्यो खेतमा पानी पुग्नै सकेको छैन, त्यत्रो पानी छ नेपालमा, अब सिँचाइको लागि पानी नै पुगेन। अनि भयो अब कसरी देश विकास गर्छ हो? पर्यटन यहाँ दुनियाँको सबभन्दा सुन्दर देश भन्छ, त्यो के भन्छ? स्विट्जरल्यान्ड। म भन्छु त्यो स्विट्जरल्यान्डमा त गएको छु। त्यो स्विट्जरल्यान्ड भन्दा पनि सुन्दर देश नेपाल हो के?
प्रत्येक पाइलामा पर्यटन छ नेपालमा, प्रत्येक स्टेपमा। नेपाल यस्तो देश हो जहाँ 2 घण्टामा 3वटा क्लाइमेट पाउँछ के। दुनियाँमा म अस्ट्रेलिया गएको थिएँ, एउटा क्लाइमेटबाट अर्को क्लाइमेट जान 8 घण्टा फ्लाइटले, हवाई जहाजबाट 8 घण्टा उड्यो भने एउटा गर्मी ठाउँबाट ठन्डा ठाउँमा जान पाउने अस्ट्रेलियामा। नेपालमा त 2 घण्टामा 3वटा क्लाइमेट पाउँछ हो। तपाईँ उता जानुभएको छ विराटनगर के धरानतिर, त्यहाँ हेर्नुहोस् त विराटनगर कति गर्मी ठाउँ हो। त्यहाँबाट विराटनगरबाट त्यहाँ धरान आउँदाखेरि 1 घण्टा लाग्छ, अलिकति शीतल हुन्छ। अनि त्यो के अरे धरानबाट माथि भेरेटार के ठाउँ रे, भेरेटार होइन, त्यहाँ पुग्ने 1 घण्टा लाग्छ। अनि त्यहाँ एकदम चिसो, 2 घण्टामा 3वटा क्लाइमेट भएन। खोइ प्रचार गरे त। अरे दुनियाँको पर्यटन त हुरुक्क हुन्छ नि आउनलाई यहाँ, अनि प्रचारै हुँदैन, अनि सुविधै प्रदान हुँदैन, अनि त्यो भौतिक पूर्वाधार तयार हुनु पर्यो नि पर्यटनको लागि। खोइ त यति पर्यटन छ नेपालमा, प्रत्येक पाइला, प्रत्येक डाँडा चाहिँ रिसोर्ट बन्दैन। टुरिज्मबाट यति फेरि चीन र भारतको बीचमा कति पपुलेसन रे, दुनियाँको सबभन्दा बढी पपुलेसन भारत र चीनको 300 करोड होइन, त्योभन्दा माथि 3 अरबभन्दा माथि पपुलेसन भएको देशको 5-10% मात्रै पर्यटन यहाँ नेपालमा आयो भने पैसा राख्ने ठाउँ हुन्छ। त्यो सबभन्दा सस्तो पर्यटन उनीहरूको लागि यही न हो। त्यो अमेरिका जापान जानुभन्दा त नेपाल, स्विजरल्यान्ड जानुभन्दा नेपाल, त्यो चिनिया र त्यो भारतीय आयो भने त्यहाँ सबभन्दा सस्तो पर्यटन हो तिनीहरूको लागि। त हामी त पैसा हुन्थ्यो नि त। खोइ त हुँदैन, विकासै हुँदैन पर्यटनको। अनि गर्ने के त? दुनियाँको सबभन्दा के भन्छ भने यो सगरमाथा नेपालमै होइन, दुनियाँमा सब सगरमाथा कतै छ? सर्वोच्च सगरमाथा नेपालमै छ। बुद्ध जन्मदेश नेपाल हो फेरि। दुनियाँको आकर्षणको केन्द्र त हो नि हो। खोइ त माता जानकी माताको धर्मस्थल त्यहाँ जनक छ नि त। खोइ त भनाइको मतलब के भने प्रकृतिले सब वरदान दिएको छ के, तर 50 लाख नौजवान रोजीरोटीको खोजीमा आफ्नो घरद्वार देश छोडेर त मलेसिया, कतार, त गल्फकन्ट्री जानुपर्ने, अनि दैनिक रूपमा 50 लाख चाहिँ बक्सामा भरेर आउनुपर्ने नेपालमा। यही हो, यसैको लागि शासन हुन्छ, यसैको लागि संविधान हो। के हो त नेपालमा भइरहेको के यही भइरहेको होइन हो। नेपालको समस्या भनेको त्यहाँ हो। त्यसैले नेपाल जुन समृद्धिको बाटोमा जानुपर्ने समृद्धितर्फ पनि गएन। नारा लाउँछ खालि यो केपी ओलीले, सुखी नेपाल, के रे के नारा लाउँछ? सुखी नेपाली समृद्ध नेपाल खालि नारा लाउँछ। दुखी नेपाली विपन्न नेपाल भइरहेको छ, अनि नारा चाहिँ सुखी नेपाली समृद्ध नेपाल। काम कुरो एकातिर, कुम्लो बोकी टिमीतिर। यस्तै हो यहाँ त। यो शासक वर्गको चरित्र हो के, एकल राष्ट्रिय राज्यको चरित्र यही हो। त्यसैले हामीले गर्ने हो के, हामी 125 राष्ट्रियताहरू मिलेर यो देशलाई बनाउने हो। र यो देश तब बन्छ जब यो देश बहुराष्ट्रिय राज्यको रूपमा स्थापित हुन्छ र यसको लागि राष्ट्रिय मुक्ति क्रान्ति जब सफल हुन्छ, हाम्रो लक्ष्य चाहिँ त्यति बेला सफल भएको हुन्छ। ल तपाईँ सबैलाई बहुत बहुत शुभकामना, बहुत बहुत धन्यवाद।